तक्लिङ पेसोक समष्टि गोजामोमो कार्यकर्ताहरूद्वारा सामूहिक राजीनामा दिएका छन्। आज नै डिटिपिएलयु पेसोक शाखा एलडीबाट पनि सामूहिक राजीनामा दिएका छन्। आज एउटा प्रेस भेला गरेर उक्त आशयको जानकारी निर्मल तामाङ अनि एचएम तामाङले दिएका छन्। म निर्मल तामाङ, तक्लिङ पेसोक समष्टि र आज हामी प्रथमपल्ट यो सामाजिक सञ्जाल प्रेस मिडिया मार्फत हामी आफ्नो केही कुरा राख्न लागिरहेछौँ र विशेष म निर्मल तामाङ, तक्लिङ पेसोक समष्टि आजभन्दा केही दिन अघि मात्रै मैले मेरो पर्सनल फेसबुक आइडी मार्फत पनि केही कुराको जानकारी सबैको सामु राखेको थिएँ र आज प्रेस रिलिज मार्फत आज म मेरो केही शब्द केही कुराहरू यहाँ राख्न लागिरहेछु र म निर्मल तामाङ, तक्लिङ पेसोक समष्टि 2007 देखि 2017 सम्म नै गोर्खा जनमुक्ति मोर्चाले जुन जाति अस्मिता र अस्तित्वको लागि एउटा अभियान थालेको थियो, एउटा युद्ध लडेको थियो, त्यो युद्धमा म 2007 देखि 2017 सम्म आफ्नो तन र मन दिएर सक्रिय कार्यकर्ता भएर मैले मेरो तन मन धन दिएर जनमुक्ति मोर्चालाई मैले दिनु सक्ने सहयोग दिएर आएको यो प्राय सम्पूर्ण मेरा समकालीन साथीहरू, मेरा भाइहरू, म सँगसँगै खट्ने भाइहरूलाई सर्वविदित भएको कुरो हो र यसरी जनमुक्ति मोर्चालाई जाति दिन सकेको थिए, जति सहयोग दिए र त्यसपश्चात 2017 मा जे कुरो नहुनु थियो, जे कुरो भयो त्यो तपाईहरु सबैलाई नै सर्वविदित भएको कुरो हो र जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ विस्थापित भएर 3.5 वर्ष उहाँ जङ्गलवास बस्नुभयो र पनि मैले अध्यक्ष विमल गुरुङको साथ कहिले छोडेको थिइनँ। उहाँले जुन दिनुभएको थियो एउटा वचन, त्यो हाम्रो जाति अस्मिताको यो जुन चिनारी गोर्खाल्यान्डको एउटा शब्दलाई मैले आत्मसात गरेर उहाँसँग सदैव साथ रहेर बसिरहे र त्यसैको फलस्वरूप 2019 मा अनि 2021 को चुनावमा पनि म गोर्खा जनमुक्ति मोर्चाकै सक्रिय सदस्य भएर मैले गर्नुपर्ने मेरो सम्पूर्ण कार्यहरूलाई निभाइरहेको थिएँ र निभाइसकेको पनि थिएँ र यसरी मैले पार्टीलाई, जनमुक्ति मोर्चालाई जे जति सहयोग गर्नु सके, जे जति समय दिनु थियो दिए र यसरी दिँदै जाँदा गर्दै जाँदा आफूलाई एउटा प्रवाह र पत्ता पनि नहुँदो रहेछ कि यसरी गर्दै जाँदा दिँदै जाँदाखेरि मैले अब अनुभव गरेँ अबदेखि उता सायद म जनमुक्ति मोर्चाको लागि केही पनि गर्न सक्ने छैन कि जस्तो मलाई एउटा अनुभव पनि भइरहेको छ र जनमुक्ति मोर्चाको लागि मैले जे जस्तो कार्य गरेँ र त्यो कार्यमा म एक्लै पनि थिएन, मेरो लागि मेरा समकालीन साथीहरू पनि थिए, यी युवा भाइहरू पनि थिए उस बेला र यी युवा भाइहरूकै सहयोग र सपोर्टले मैले कतिवटा कामहरू सफल पार्न सकेँ होला, कतिवटा काममा म असफल पनि हुन सकेँ र आज म विशेष यो प्रेस रिलिजमा आउनुको कारण यो पत्रकार सम्मेलनमा आएर बोल्नुको एउटै उद्देश्य छ। मेरो आफ्नै बाध्यता व्यवस्थाहरूले गर्दामा म आजदेखि गोर्खा जनमुक्ति मोर्चाको एउटा साधारण सदस्यबाट पनि टाढा हुँदैछु। भनौँ भनेदेखि म आजदेखि गोर्खा जनमुक्ति मोर्चाको सदस्य पनि नरहेको घोषणा गर्दछु र
जुन बेला मैले जनमुक्ति मोर्चालाई साथ र सहयोग दिएँ, 2007 देखि 2017 मा हामीले जाति अस्मिताको निम्ति जुन लडाईँ लड्यौँ, त्यो लडाईँ लड्दाको मेरा समकालीन साथीहरू, मेरा समकालीन ती मलाई सहयोग गर्ने भाइहरूको साथ सहयोग र ती भाइहरूसँग, मेरा समकालीन साथीभाइहरूसँग बिताएको त्यो तिता मिठा पलहरू मसँग सधैँ मेरो मानसपटलमा रहिरहनेछ। र मैले आज गोर्खा जनमुक्ति मोर्चा छोड्नुको कारण अध्यक्ष विमल दाजुलाई र अध्यक्ष विमल दाजुसँग मन दुखाएर छोड्नु पनि होइन, गुनासो राखेर छोडेको पनि होइन। अनि मैले जनमुक्ति मोर्चा छोड्नुको कारण जनमुक्तिसँग मेरो गुनासो रहेर पनि होइन। र भविष्यमा आज मैले जति समय दिन सकेँ गोर्खा जनमुक्ति मोर्चालाई र जति दिन सकेँ त्यो मेरो समय अनुकूल थियो। र आज म समय अनुकूल हुनको कारण आजदेखि म जनमुक्ति मोर्चाको सदस्य नरहेको घोषणा गर्दै र यो बिचमा मबाट कतिवटा भुल हुन गयो होला र यसमा मेरा समकालीन साथीभाइहरू, मेरा आदरणीय ठुलाहरू अनि मेरा सम्पूर्ण युवक भाइहरूप्रति म माफी चाहँदै र म आज यो जनमुक्ति मोर्चाबाट मोर्चाको सदस्य नरहेको घोषणा गर्दछु। विशेष यो विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अघि मैले यो प्रेस कन्फरेन्स अब यो पत्रकार सम्मेलन मार्फत मैले मेरो व्यवस्था जनाएँ र मलाई सहयोग दिने भाइहरू यिनीहरू हुन्। 2007 देखि 17 सम्म अनि 2019 देखि 2021 सम्म र यी भाइहरूको साथ र सहयोगले नै पार्टीको धरातल हामीले हाम्रो क्षेत्रमा बलियो बनाउन सकेको हौँ। र मेरो उमेर र समय भइन्जेल मैले जति योगदान दिनु थियो मैले पार्टीलाई दिएँ र पारिवारिक र एउटा आफ्नो शारीरिक व्यवस्थाले सायद म राजनीतिमा आउन नसकौँला, पछाडि म गर्दिनँ पनि होला। तर डेमोक्रेसीमा एउटा अधिकार छ सबैलाई राजनीति गर्ने र पछिको दिनमा यी युवा भाइहरूले आफ्नो अनि आफ्नो क्षेत्रको लागि कुनै पनि राजनीतिक पार्टी पनि गर्नु सक्छ या गर्नु सक्दैन, यो म भाइहरूको गणतान्त्रिक अधिकारमा पर्न जान्छ र जे पनि गर्छ जसो पनि गर्छ यी भाइहरूले नै पछिको दिनमा सम्पूर्ण क्षेत्र आफ्नो एरियालाई सोचेर नै गर्छ भन्ने